मुनलाइट टेलिभिजनमा यहाँहरू धर्म चक्रको ज्योतिष विज्ञान कार्यक्रममा हुनुहुन्छ। ज्योतिष विज्ञान कार्यक्रम लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु, ज्योतिषी रविन्द्र पराजुली। दर्शक महानुभावहरू, यो ज्योतिष विज्ञान कार्यक्रममा रहेर हामीहरूले ज्योतिषभित्रका विभिन्न पक्षहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने गरेका छौँ। आजको दिन कस्तो छ, आजका दिनमा के कस्ता कार्यहरू गर्दा राम्रा हुन्छन् र विशेष गरेर नयाँ नयाँ दिनमा नयाँ नयाँ विषयवस्तुको जानकारी यहाँहरूलाई कहिले सपना विशेष कार्यक्रम लिएर, त्यस्तै कहिले ज्योतिष भित्रकै वास्तुशास्त्र, रत्न विज्ञान, त्यस्तै गरी यहाँहरूकै जिज्ञासा अनुसार शुभ अशुभ शकुन, हस्तरेखा के हो, शारीरिक अवयवहरूले मानिसको जीवनमा प्रत्यक्ष रूपमा के कस्तो प्रभाव पारेको हुन्छ, यी यावत यहाँहरूकै जिज्ञासाहरू समाधान गर्न हामीहरू उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो कार्यक्रममा यहाँहरू पनि प्रत्यक्ष रूपमा उपस्थित भएर आफ्ना सन्तानको बारेमा, आफ्नो बारेमा जन्म कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले मुनलाइट टेलिभिजन फेसबुकमा गएर मुनलाइट टेलिभिजन सर्च गरेर मुनलाइट टेलिभिजनको पेजमा आफ्नो जन्ममिति, साल, महिना, गते र जन्म समय प्रष्ट रूपमा एसएमएस गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरू आफ्नो बारेमा र केही धर्मशास्त्रका जिज्ञासाहरू राखेर केही जिज्ञासु भएर केही प्रश्न गर्न चाहनुहुन्छ भने यहाँहरूले प्रत्यक्ष स्क्रिनमा देखिएको स्टुडियोको नम्बर रहेको छ 0144999010 मा प्रत्यक्ष फोन गरेर पनि हामीहरूसँग कुराकानी गर्न सक्नुहुनेछ। यो त मैले यहाँहरूलाई सामान्य जानकारी गराएँ। दर्शक महानुभावहरू, आउनुहोस् अब कार्यक्रमको शुभारम्भमा आजको दिन के कस्तो छ त, आजको दिनको बारेबाट शुभारम्भ गरौँ। आज मिति 2077 साल श्रावण महिनाको 16 गते शुक्रबार, श्रावण शुक्ल द्वादशी तिथि। त्यस्तै गरी आज ज्येष्ठा नक्षत्र, ऐन्द्र योग, बवकरण परेको छ भने आनन्दादि युगमा आज चर योगको उदय भएको छ। सन् 2020 जुलाई 31 तारिक हो। आज बिहान सूर्योदय 5:27 सूर्योदय भयो भने सूर्यास्त बेलुका 6:52 सूर्यास्त हुनेछ। दर्शकबिन्दु, यो पञ्चाङ्गसँग सम्बन्धित जानकारी आजको दिन विशेषमा मैले यहाँहरूलाई अवगत गराएँ। आज शुक्रबार परेको छ। अब म यहाँहरूलाई शुक्रबार जन्मिएका व्यक्तिहरूको इच्छा, चाहना, अभिरुचि के कस्तो हुन्छ, शुक्रबार जन्मिएका व्यक्तिहरूले के कस्तो कर्म गर्ने, के कस्ता कामहरूमा इन्भल्भ हुनुभयो भने राम्रो हुन्छ, आज विशेष गरेर के कस्ता कामको लागि राम्रो छ, त्यो विषयवस्तुमा जानकारी गराउनै गइरहेको छु भने विशेष गरेर आजको नक्षत्र ज्येष्ठा नक्षत्रमा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन्। यदि तपाईको पनि ज्येष्ठा नक्षत्र परेको छ भने ज्येष्ठा नक्षत्र पर्नको लागि न्वारानको नाम नो या इ यु ज्येष्ठा नक्षत्र परेको छ भने तपाईको पनि सोच विचार, रूपरङ्ग र बानी बेहोरा कस्तो हुन्छ त, यो विषयवस्तुमा रहेर कुराकानी गरिन गइरहेको छु। आउनु शुभारम्भ गरौँ। शुक्रबार जन्मिएका व्यक्तिहरूको भाग्य कस्तो छ। शुक्रबार जन्मिने भन्ने बित्तिकै विशेष गरेर शुक्रबार जन्मिएका व्यक्तिहरूले शुक्रबार विशेष गरेर के कस्ता कर्महरू गर्ने भन्दा गायन आदिका कामहरू आज गर्दा राम्रो हुन्छ। जस्तै तपाईँ कुनै सङ्गीत सिक्दै हुनुहुन्छ, त्यस्तै गरी यहाँले स्टेज प्रोग्राम, आज गाउने कार्यसँग सम्बन्धित स्टेज प्रोग्राम आजको दिन विशेष गरेर शुक्रबार गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। त्यस्तै गरी स्त्री प्रसङ्ग भन्छ, स्त्री प्रसङ्ग भनेको जस्तै विवाह आदिका कुराहरू गर्ने आजको दिन राम्रो हुन्छ। जस्तै तपाईँ लभ गर्दै हुनुहुन्छ र कुनै नयाँ स्त्रीसँग एउटा चाहिँ प्रभाव देखाउनको लागि भेट्दै हुनुहुन्छ भने आजको दिन यस्ता व्यक्तिहरूको लागि पनि राम्रो हुन्छ भने त्यस्तै गरी नयाँ नयाँ शैया भनेको खाटहरू का कामहरू, खाटहरू किन्दै हुनुहुन्छ नयाँ नयाँ राम्रा भने आजको दिनलाई राम्रो हुन्छ। त्यस्तै गरी यहाँहरूले रत्न आदि किन्दाखेरि आजको दिन शुभ रहेको छ शुक्रबार। त्यस्तै गरी वस्त्र, नयाँ कपडाहरू, गहनाका कामहरू, त्यस्तै वाणिज्य, ब्याङ्कमा खाता खोल्ने, ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित भएर कामहरू गर्ने, ब्याङ्कबाट कर्जा लिने, लोन लिने समय पनि महत्त्वपूर्ण रहन्छ। यदि नराम्रो समयमा हामीहरूले लोन लिने गऱ्यौँ भने त्यो समयमा लिएको लोन तिर्न नसक्नाले हामीहरूलाई गाह्रो पनि पर्न सक्ने अवस्थाहरू पनि सिर्जना हुन्छन्। त्यसकारणले यो कुरालाई पनि हामीहरूले ख्याल गर्नुपर्छ। त्यस्तै गरी आज हामीहरूले भूमि वाहनसँग सम्बन्धित कामहरू पनि गर्न सक्छौँ। शुक्रबार विशेष गरेर जग्गा जमिन किन्ने काम गर्नलाई राम्रो हुन्छ भने त्यस्तै पशु चौपाय
आज हामी कुनै पशु फार्म गर्दैछौँ, डेरीहरू राख्दैछौँ, त्यस्ता कार्यको लागि पनि शुक्रबार विशेष गरेर राम्रो हुने गर्दछ। दर्शकबिन त्यस्तै गरी खेतीपातीका कामको लागि पनि शुक्रबार विशेष गरेर प्रभावशाली रहने गर्दछ। यो त मैले यहाँहरूलाई शुक्रबार को विषयवस्तुमा जानकारी गराएँ। शुक्रबार के कर्म गर्ने, यदि यहाँको शुक्रबार जन्म भएको छ भने यहाँले मैले अघि भनेका विषयवस्तु भनेका क्षेत्रहरूसँग सम्बन्धित कार्य गर्दा पनि यहाँलाई राम्रो हुन्छ। जस्तै शुक्रबार जन्मनु भएको छ भने सङ्गीत विषयमा यहाँले दक्षता हासिल गर्न सक्नुहुनेछ। त्यस्तै विशेष गरेर डान्स बारहरू चलाउन सक्नुहुनेछ यहाँले भनेदेखि नारी गुरुकुलहरू पनि चलाउन सक्नुहुन्छ। स्त्रीसँग जोडिएका कामहरू, वाणिज्य क्षेत्रका कामहरू, जग्गा जमिनसँग सम्बन्धित जोडिएका कामहरू पनि यहाँले गर्न सक्नुहुनेछ। स्त्रीगीत शय्या मणिरत्न गन्ध वस्तोत्सवालङ्करणादि कर्म भूपुण्य गोकोश कृषि क्रियास सिद्ध्यन्ति शुक्रस्य दिने समस्ता। शुक्रबार यी कामहरू गर्न राम्रो हुन्छ। दर्शकबिन त्यस्तै गरी आज अर्को महत्त्वपूर्ण पक्ष भनेको ज्येष्ठा नक्षत्रको आज उदय भएको छ। अब म यहाँहरूलाई ज्येष्ठा नक्षत्रमा जन्मिएका व्यक्तिहरू र ज्येष्ठा नक्षत्रमा के कस्तो हुन्छ। ज्येष्ठासु न बहुमित्र सन्तुष्टो धर्मकृत प्रचुरकोपः। ज्येष्ठा नक्षत्रमा तपाईँको यदि जन्म भएको छ भने ज्येष्ठा नक्षत्र आज परेको छ, आजको दिन के गर्ने त नक्षत्रको हिसाबले दृष्टिकोणले त्यो विषयमा जानकारी गराउन गइरहेको छु। विशेष गरेर ज्येष्ठा नक्षत्र भन्ने बित्तिकै ज्येष्ठा नक्षत्रको स्वामी इन्द्रदेव हुन्। इन्द्रदेव वास्तवमै अलि छल प्रकट गर्ने खालका भएका कारणले ज्येष्ठा नक्षत्रमा जन्मिएका व्यक्तिहरू अलि विलासी पाराका हुने, अरूलाई काम लगाएर आफूले त्यो कर्मको फल चाहिँ आफूले ग्रहण गर्ने खालका स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरूका भित्र मनदेखि न बहुमित्रम, ज्येष्ठासु न बहुमित्रम, धेरै साथीहरू हुँदैनन्। साथीहरू केवल स्वार्थका लागि मात्रै ज्येष्ठा नक्षत्र भएका व्यक्तिहरूले प्रयोग गर्ने गर्दछन्। त्यस्तै गरी सन्तुष्ट, बाहिर अत्यन्त सन्तुष्ट रहनु, धार्मिक दृष्टिकोणले धार्मिक क्षेत्रमा एउटा चाहिँ इज्जत प्रतिष्ठा कमाउनु र मनमा भने अत्यन्त कोप रिसराग मनमा राख्नु तर प्रकट नगर्नु, यस्ता व्यक्तिहरूको लक्षण रहन्छ। यदि यहाँको पनि ज्येष्ठा नक्षत्र छ भने यहाँले ज्येष्ठा नक्षत्रको जन्म यहाँको हो भने यहाँले इन्द्रदेवलाई मान्दा पनि राम्रो हुन्छ। त्यस्तै ज्येष्ठा नक्षत्र आजको दिन विशेष गरेर केही तपाईँहरू कर्म गर्दै हुनुहुन्छ भने मारण, मोहन आदि अरूलाई मोह बनाउने खालका बेताल आदि भूत आदि सिद्धि गर्नका लागि ज्येष्ठा नक्षत्र राम्रो हुन्छ। किन भन्दा तीक्ष्ण दारुण माश्लेषा ज्येष्ठार्द्रा मूलमेव छ। यो चाहिँ तीक्ष्ण संज्ञक दारुण संज्ञक नक्षत्रमा ज्येष्ठा, आर्द्रा, अश्लेषा अलिक क्रूर नक्षत्र पर्छन्। त्यसकारणले भूत सिद्धि गर्नको लागि यहाँले केही साधना गर्न चाहनु भएको छ, भूत साधना, बेताल आदि साधना गर्न चाहनु भएको छ भने आजको दिन यो ज्येष्ठा नक्षत्रको दिन विशेष गरेर राम्रो हुन्छ। भने यो नक्षत्रसँग सम्बन्धित जानकारी मैले यहाँहरूलाई अवगत गराएँ। त्यस्तै गरी आज द्वादशी तिथि परेको छ। 2, 7 र 12 द्वितीया, सप्तमी तिथि र द्वादशी तिथिलाई भद्रा संज्ञक तिथिहरू मानिन्छ। भद्रा संज्ञक तिथिको कुरा गरिरहँदा यहाँहरूलाई द्वादशी तिथिको आजको तिथि द्वादशी हो र भद्रा तिथि हो भन्ने जानकारी गराएँ। र त्यस्तै गरी द्वादशी तिथिको मालिक स्वामी भने भगवान विष्णु हुनुहुन्छ। विशेष गरेर भद्रा तिथि सँगसँगै द्वादशी तिथिको मालिक भगवान विष्णु भएका कारणले आजको दिन केही कामहरू गर्दाखेरि यहाँले केही शुभ कार्यहरू गर्न शुभारम्भ गर्दै हुनुहुन्छ भने यहाँले अवश्य पनि भगवान विष्णुको सम्झना गरेर गर्नुभयो भने ती कामहरूबाट, कार्यहरूबाट यहाँलाई सफलता मिल्नेछन्। तिथिको स्वामी अनुसार यहाँले यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईँको जन्म कुण्डलीमा यदि बुध ग्रहको दोषहरू देखिएका छन्, बुध ग्रह कमजोरी छन् भने त्यस्ता व्यक्तिहरूले पनि विशेष गरेर विष्णु भगवानको सेवा गर्नुपर्छ भनिएको छ। दर्शक महानुभावहरू, विशेष गरेर यहाँहरूलाई म आजको दिनको बारेमा चर्चा परिचर्चा गराउन गइरहेको छु। आजको बार, तिथि, नक्षत्र, योग करणको बारेमा यहाँहरूलाई जानकारी गराउन प्रयास गरिरहेको छु। अवश्य पनि यहाँ आजको पञ्चाङ्गको श्रवणले पनि मानिसको जीवनलाई धन्य बनाउँछ। तिथेस्तु श्रियमाप्नोति बारात आयुष्य वर्धनम। आजको बारको बारेमा मात्रै जानकारी भयो भने आज शुक्रबार र शुक्रबार के गर्ने के नगर्ने भन्ने जानकारी लिन सकियो भने आयु वर्धनम, आयु वृद्धि हुन्छ। त्यस्तै तिथिस्तु श्रियमाप्नोति
तिथिको बारेमा जानकारी भयो भने श्रेय कल्याण प्राप्त हुन्छ। यी यावत कुराहरू जानकारी गराउँदैछु। अवश्य पनि यहाँहरू हेरिरहनु भएको छ मुनलाइट टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम। ज्योतिष विज्ञान कार्यक्रममा यहाँहरूले ज्योतिष र धर्मशास्त्र भित्रका केही महत्त्वपूर्ण पक्षहरू जानकारी लिन सक्नुहुनेछ। वास्तुशास्त्र, स्वप्नशास्त्र, हस्तशास्त्र, त्यस्तै गरी यहाँहरूले विभिन्न आफ्ना जन्म कुण्डलीका विश्लेषणहरू गराउन सक्नुहुनेछ। मुनलाइट टेलिभिजन हेर्दै रहनुहोला। अहिलेको लागि छोटो विश्रामको समय भएको छ। विश्राम पश्चात म पुनः यहाँहरूका के कस्ता राशिफल छन्, राशिफलको बारेमा जानकारी गराउने नै छु र कार्यक्रमको अन्त्यमा पनि मैले यहाँहरूलाई एउटा महत्त्वपूर्ण विषयवस्तु प्रत्येक दिन गराउँदै जाने नै छु। अहिलेको लागि छोटो विश्राम कुरिरहनुहोला, म उपस्थित हुने नै छु। दर्शकवृन्द, म पुनः स्वागत गर्न चाहन्छु यहाँहरूलाई। यहाँहरू अहिले हेरिरहनु भएको छ मुनलाइट टेलिभिजन। मुनलाइट टेलिभिजनमा धर्म चक्रभित्र ज्योतिष विज्ञान कार्यक्रम लिएर म उपस्थित छु यहाँहरू माझमा, ज्योतिषी रविन्द्र पराजुली। दर्शकवृन्द, अब भने पुनः रोचक विषयवस्तुतर्फ प्रवेश गरौँ। हामीहरू सबैलाई जिज्ञासा लाग्ने गर्दछ, आजको राशि के होला, आजको राशिमा के भनेको होला, कतै मेरो आजको राशिले मेरो भविष्य भाग्य परिवर्तन गर्छ कि? यो जिज्ञासा आम सर्वसाधारणलाई हुने गर्दछ। के छ त आज यहाँहरूको राशिफल? आउनुहोस् राशिफलको बारेमा चर्चा गरौँ। म यहाँहरूलाई मेष राशिदेखि 6वटा राशिफलको बारेमा जानकारी गराउन गइरहेको छु। यदि यहाँहरूको राशिफलको बारेमा जिज्ञासा छ भने नोट गर्न सक्नुहुनेछ। आउनुहोस् शुभारम्भ गरौँ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि आजको दिन सामान्य खालको रहेको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा केही राम्रो सुधारहरू आउनेछन्। त्यस्तै गरी आजको दिन धार्मिक क्षेत्रहरूमा, धार्मिक कार्यहरूमा उपस्थित हुन सकिनेछ भने आज पढाइ लेखाइको क्षेत्रमा केही राम्रो हुनेछ भने नत्र सामान्य दिन रहेको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त मनोरञ्जनमा व्यतीत हुनेछ। त्यस्तै गरी आफूले सोचेका कामहरू पुरा हुने दिन रहेको छ। तपाईँले मनमा केही सङ्कल्प, केही इच्छा चाहना लिइरहनु भएको छ भने आजको दिन त्यो सङ्कल्प पुरा हुनेतर्फ सङ्केत हुने दिन रहेको छ। त्यस्तै गरी यात्राका अवसरहरू, यात्राका प्रयासहरू हुन सक्नेछन्। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई आज आफन्तजनको सहयोग र माया अति नै मिल्नेछ। विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूले आज आफ्ना साथी सङ्गी मिलेर केही कार्यहरू गरौँ भन्ने खालको एउटा वातावरण सिर्जना गर्ने दिन पनि रहेको छ। विशेष गरेर मिथुन राशिलाई आजको दिन केही राम्रो भएका कारणले केही निर्णय गर्नुपर्ने पक्ष भएका खण्डमा आजको दिन निर्णय गर्नुभयो भने यहाँको आजको निर्णयले सफलताको बाटो अपनाउनेछ। दर्शकवृन्द, त्यस्तै गरी कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन खासै राम्रो दिन देखिँदैन। राम्रो दिन देखिँदैन, त्यस कारणले यहाँहरूले केही कार्यहरू गर्दा ख्याल गर्नुपर्नेछ। विशेष कार्यहरूका लागि ख्याल गर्नुहोला। आजको दिन खर्च वृद्धि हुने समय छ। त्यस्तै गरी परिवार र साथीभाइसँगमा केही मनमुटाव रहन सक्ने भएका कारणले बोलीचालीको कुरामा ख्याल गर्नुहोला। विशेष गरेर बोलीचाली गर्दा कम बोल्दाखेरि आजको दिन यहाँलाई राम्रो हुनेछ। भने परिवारमा झैझगडा भयो भने यहाँहरू नबोल्दाखेरि नै राम्रो हुन्छ, नत्र परिवारसँग भएको झैझगडाले आज नराम्रो रूप पनि लिन सक्छ। त्यस्तै गरी सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आजको दिन खासै उन्नति प्रगतिको दृष्टिकोणले राम्रो छैन। आमदामीको दृष्टिकोणमा आजको दिन आर्थिक दृष्टिकोण ठप्प रहन सक्छ। मनमा उराटपन पनि नआउला भन्न सकिँदैन, त्यस कारणले ख्याल गर्नुहोला। आजको दिन कुनै पनि हतारमा निर्णयहरू गर्नुपर्ने कन्डिसन बन्न सक्छ। ती निर्णयहरूलाई आज नगरेर भोलिको दिन गर्नुहोला। आजको दिन यदि यहाँले केही डिसिजनहरू गरिदिनु भयो भने केही निर्णयहरूले राम्रो परिणाम लिएर आउने छैन। त्यस कारणले यी कुराहरूलाई यहाँहरूले ख्याल गर्नुहोला। कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन आर्थिक र
अन्य दृष्टिकोणले पनि राम्रो नै देखिन्छ। विशेष गरेर आजको दिन यहाँहरूले बैंकिङ क्षेत्रमा कार्यहरू गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर राम्रो रहेको छ। त्यस्तै गरी सेयर मार्केटको कुराकानी गर्दा सेयर मार्केटमा काम गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन उन्नति प्रगतिमूलकै देखिन्छ। त्यस्तै गरी आजको दिन तपाईहरूलाई राम्रो आय आम्दानी हुन सक्ने सम्भावना पनि छ। नयाँ आर्थिक स्रोत र आम्दानीका पक्षहरूमा आज बलियो देखिनेछन्। त्यस्तै गरी केही साथीसङ्गी र आफन्त र नसोचेको साथीसङ्गीसँग भेटघाट पनि हुन सक्नेछ भने आज अपराह्नकाल पश्चात मिष्टान्न भोजन आदि पनि यहाँलाई प्राप्त हुनेछ। दर्शकबिन 6वटा राशिको बारेमा मैले यहाँहरूलाई जानकारी गराउने क्रममा अवश्य पनि यहाँहरूका पनि मेष राशिदेखि कन्या राशिसँग राशिहरूका बारेमा राम्रा नराम्रा पक्षहरू सुनि नै सक्नुभयो। राशि वास्तवमा राशि धेरैको हुन्छ र राशिले भनेको कुरा पुग्छ कि पुग्दैन, हुन्छ कि हुँदैन भन्ने द्वन्द्व पनि हामीहरूमा रहेको छ। यो विषयवस्तुमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यदि चन्द्रमाको आधारमा दैनिक राशिफल, साप्ताहिक राशिफल, त्यस्तै गरी पाक्षिक र वार्षिक राशिफल पनि हुने गर्दछन्। राशिफल एउटा गोचर कुण्डलीलाई आधार मानेर लेखिन्छ र राशिफल एउटा शास्त्रसँग सम्बन्ध भएर लेखिने कुरा भएका कारणले यदि तपाईको जन्म कुण्डलीमा राशिको पहिचान राम्रोसँग गर्नुभएको छ भने यहाँको राशिफल अवश्य मिल्छ। राशिले गर्नुहुन्छ भनेको चिज आज गर्नु भनेको चिजलाई गर्नुहोला। यदि तपाईँ नित्य निरन्तर केही कामहरू गरिरहनु भएको छ भने त्यो कामलाई छोड्नु भनेको होइन राशिफलले, ती कामहरूलाई पनि गर्नु। तर विशेष गरेर केही यहाँले ख्याल गर्नुपर्ने दिन छ भने ती चिजहरूलाई ख्याल गर्नुभयो भने अवश्य पनि यहाँहरूलाई राम्रो हुनेछ। ज्योतिष भनेको त्यस्तो एउटा विज्ञान हो, त्यस्तो एउटा धर्मशास्त्रभित्रको एउटा विज्ञान हो जसले तपाईँलाई मार्गदर्शन गर्दछ। ज्योतिषीले तपाईँको भाग्य परिवर्तन गरिदिने होइन, कर्म यहाँले गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यदि कर्मै नगरिकन तपाईँ हामी घरमा सुतेर बस्यौँ भने अवश्य पनि त्यो फल प्राप्त हुँदैन। कर्म गर्नुपर्छ। तर कर्म गर्दा पनि तपाईँ हाम्रा जीवनमा धेरै बाधा अर्चन सङ्कटहरू आइरहेका हुन्छन्। किन त? ज्योतिषशास्त्र यो यस्तो विज्ञान हो, यदुपत चित्तमन्य जन्मनि यत् कर्म शुभाशुभ पङ्क्ति। यदि यहाँले के कस्तो कर्म गर्नुभएको छ पूर्वजन्ममा, ती कर्महरूका आधारमा यहाँको जन्मकुण्डली निर्धारण भएको हुन्छ। त्यो जन्मकुण्डलीमा ज्योतिषीले ऐना जस्तो तपाईँलाई देखाइदिन्छ, तिम्रो भाग्य यो छ, यो समय राम्रो छ, यो समयमा मेहनत गर्नुहोस् तपाईँहरू, यो समय नराम्रो छ, यो समयमा लगानीहरू नगर्नुहोस्, यो समयमा विशेष गरेर तपाईको प्रतिफल प्राप्त हुने खालका कर्महरू नगर्नुहोस्, किन तपाईँको लागि यो समय अशुभ छ र यो समय शुभ छ, यो क्षेत्रमा कर्म गर्नुहोस्। यदि तपाईँको जन्म कुण्डलीले दिएको क्षेत्रमा तपाईँ समावेश भएर कर्म गर्दै जानुभयो भने तपाईँको जीवन उत्तरोत्तर प्रगति पथमा अगाडि बढ्नेछ। यदि जन्म कुण्डलीभन्दा अपोजिट तपाईँले पेसा, शिक्षा, साथी, स्वदेश तथा विदेशका क्षेत्रहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा कहिले पनि हँसिलो खुसिलो वातावरण नआउन सक्छ। त्यसकारणले यी कुराहरू हुन् ज्योतिषले तपाईँलाई मार्गदर्शन गर्ने। यदि पढे लेखेको र व्यवहारमा पनि र अनुभव सिद्ध ज्योतिषीको परामर्श लिनुभयो भने अवश्य पनि मानिसको जीवनले गति प्राप्त गर्नेछ। दर्शकबिन, यति बेला पुनः छोटो विश्रामको समय भएको छ। विश्राम पश्चातमा पुनः यहाँहरूका बाँकी राशिफल लिएर त्यस्तै गरी यहाँका जन्म कुण्डली विश्लेषण हामीहरूलाई धेरै ठाउँबाट धेरै दर्शक महानुभावहरूले आफ्ना जिज्ञासाहरू राख्नका लागि जन्ममितिहरू एसएमएस गरिरहनु भएको छ। उहाँको के कस्तो भविष्य छ, वर्तमान समयमा चलिरहेका ग्रह गोचर, के विषय पढ्ने आदि आदि विषयका बारेमा म यहाँलाई जानकारी गराउने नै छु। आउनुहोस् छोटो विश्राम पश्चात म पुनः यहाँहरूका बाँकी राशिफल र जन्मकुण्डली विश्लेषण गर्न उपस्थित हुने नै छु। पुनः स्वागत गर्न चाहन्छु म यहाँहरूलाई विश्राम पश्चात। यहाँहरूले राशिफलको बारेमा पनि केही जानकारी प्राप्त गरिसक्नुभयो। अब पनि म यहाँहरूले नै पठाउनुभएका एसएमएसबाट यहाँहरूको जन्मकुण्डली विश्लेषण गर्दै के कस्तो भविष्य, शिक्षा, स्वास्थ्य, स्वदेश तथा विदेश, पारिवारिक पक्षहरू, दाम्पत्य जीवन लगायतका पक्षहरूमा म यहाँहरूलाई जानकारी गराउने नै छु। हामीहरूलाई विभिन्न ठाउँबाट एसएमएस निरन्तर गर्ने दर्शक महानुभावहरू पनि गरिरहनु भएको छ। त्यस्तै यहाँहरूले पनि मुनलाइट टेलिभिजन हेरेर बसिरहनु भएको छ भने त्यस्तै फेसबुकको पेजमा गएर पनि यहाँले मुनलाइट टेलिभिजन सर्च गरेर
आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय एसएमएस गरेर आफ्नो भविष्यको बारेमा, भाग्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यस्तै स्क्रिनमा देखिएको टेलिफोनमा प्रत्यक्ष फोन गरेर पनि हामीहरूले यहाँहरूका जन्मकुण्डली विश्लेषण गरेका छौँ। फोन गरेर पनि यहाँले आफ्नो जन्मकुण्डलीको बारेमा जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् अब भने यहाँहरूका एसएमएस लिन अगाडि बढौँ। यति बेला हामीहरूलाई एसएमएस पठाउनु भएको छ काठमाडौँबाटै जन्ममिति पठाउनु भएको छ 2075 साल भदौ महिनाको 15 गते भनेर पठाउनु भएको छ। जन्म समय लेख्नुहुन्छ 7:50 AM भन्नुभएको छ। विशेष गरेर स्वास्थ्य र शिक्षा, बच्चाको बानी बेहोरा कस्तो होला भनेर यहाँले जिज्ञासा राख्नुभएको छ। अवश्य पनि रमेशजी हुनुहुन्छ काठमाडौँ जन्मस्थानबाट, आफ्नो जन्म सन्तानको बारेमा जानकारी र जिज्ञासा राख्न खोजिरहनु भएको छ। उहाँको सन्तानको जन्मकुण्डली मैले तयारी गरिसकेको छु। अश्विनी नक्षत्रमा जन्म भएको छ यहाँको सन्तानको भने चुचेचोला अश्विनी हुन्छ। तृतीय चरणबाट जन्म भएका कारणले चोबाट यहाँको सन्तानको नाम छ। पुत्र छोरा भन्नुभएको छ। पुत्र छोराको जन्मकुण्डलीको बारेमा जानकारी गराउन चाहनुभएको छ। यहाँको छोराको नाम चोलानाथ, चोला प्रसाद आदि नाम राख्न सक्नुहुनेछ। चोलाई नबिर्सनु होला। त्यस्तै गरी मेष राशिको उदय भएको छ। जन्मकुण्डली विश्लेषणतर्फ अगाडि बढौँ। के कस्तो छ त जन्मकुण्डलीमा कन्या लग्नको उदय भएको छ भने लग्न स्थानको मालिक बुध गएर सूर्यसँग बसेको छ। 12औं भए पनि बुधादित्य योग। भाद्रको जन्म यहाँको विशेष गरेर छोरा मान्छेको लागि भदौको जन्म अत्यन्त राम्रो। त्यसमा पनि यहाँको 15 गते जन्म भएको छ। भदौको 15 गते भदौ आफैमा सूर्य एउटा चाहिँ स्ट्रङ हुन्छ। जसको जन्मकुण्डलीमा सूर्य बलियो हुन्छ त्यसको आत्मबल अत्यन्त राम्रो हुन्छ। कालात्मा दिनकृन भन्छ ज्योतिषमा। सूर्यलाई कालपुरुषको आत्मासँग विभाजन गरेका कारणले जो भदौमा जन्मिन्छ त्यसमा पनि विशेष गरेर भदौ 15 गते जन्मिने व्यक्तिहरू अत्यन्त आत्मबल बलिया हुने, हरेक कुरामा साहसी हुने, साहस र क्षमता राम्रो हुन्छ। विशेष गरेर भदौमा जन्मिएका व्यक्तिहरूमा, बच्चाहरूमा इम्युनिटी पावर पनि बढी हुन्छ। रोगसँग लड्ने क्षमता बढी भएका कारणले यी व्यक्तिहरू विशेष गरेर बाल्यकालमा त्यति धेरै बिरामी पर्दैनन्। विशेष गरेर जन्मकुण्डली हेर्दाखेरि ग्रह गोचरका अवस्थाहरू स्मरणीपूर्ण सुखितश्च विलग्ने भन्छ। लग्नमा शुक्र, कन्या लग्नको मालिक बुध 12औं गएको छ। कन्या लग्नमा शुक्र निज भएर बसिरहेका कारणले अलि शौखिन पाराको मानिस, तपाईँको बच्चा धेरै शौखिन पाराको छ। चटक्क चाहिने, राम्रो चाहिने, अलिकति फोहोर लाग्दा पनि यी कुराहरू अहिले भर्खर अब लगभग 2 वर्ष पुग्न लाग्नुभयो। यो तपाईँलाई यो जानकारी अवश्य पनि हुनसक्छ। सामान्य फोहोर भए पनि झर्को मान्ने, रुने, त्यसकारण अत्यन्त स्मरणीपूर्ण सुखितश्च धेरै शौखिन पाराको यहाँको छोराको जन्मकुण्डली छ। जन्मलग्न कुण्डलीमा वाणीस्थानमा बृहस्पति, वाणीस्थानको मालिक गएर लग्नमा बसेको छ। अत्यन्त धनशाली, धन पुरुषार्थ पनि प्राप्त हुने खालको कुण्डली हो। बच्चाको 5 वर्षसम्मको राम्रो नराम्रो फल आमा बुवालाई लाग्ने भएका कारणले यो बच्चा बाबु जन्मिसकेपछि आमा बुवालाई राम्रो भएको सङ्केत पनि जन्मकुण्डलीले गरिरहेको छ। अवश्य पनि तपाईँले थाहा होला यो छोरा जन्मिसकेपछि तपाईँलाई राम्रो भएको छ। चतुर्थ स्थानमा शनि, चतुर्थ स्थानको मालिक बृहस्पति गएर द्वितीय स्थानमा बसेको छ। चतुर्थ स्थानमा शनि भएका कारणले बच्चा जन्मकालमा यहाँको मिसेसको अपरेसन भएर बच्चा जन्मिएको हुन्छ। अपरेसन भएर जन्मिने वाणीस्थानमा। त्यस्तै गरी विद्यास्थानमा मङ्गल र केतुले अङ्गारयुग बनाइरहेको छ। विद्यास्थानमा मङ्गल उच्च पनि छ। विद्यास्थानमा मङ्गल उच्च भएका कारणले पढाइ लेखाइमा भने यहाँले अलिकति दिमाग तेजिलो हुन्छ। दिमाग तेजिलो सँगसँगै यहाँले केयर गर्नुभयो भने यो बाबुले राम्रो पढाइ लेखाइका क्षेत्रहरूलाई पनि राम्रो उन्नति प्रगति गर्ने खालका योगहरू देखिएका छन्। जन्मकुण्डलीमा 6औं 8औं चन्द्रमा यदि भयो भने बाबुको अष्टम स्थानमा चन्द्रमा छ। छनलाई चन्द्रमा अष्टम स्थानको मालिक पञ्चम स्थानमा गएर बसिरहेका कारणले अष्टमत्व दोष त निवारण भएको छ। व्याध्यार्दित चाष्टमी भन्छ। अष्टम स्थानमा चन्द्रमा भयो भने केही रोग व्याधिहरूले सताउन सक्ने सम्भावना पनि हुन्छन्, तर त्यस्तो दीर्घ रोग होइन, झारफुक गर्ने खालका रोगहरू। र लग्नेश 12औंमा भएका कारणले लग्नेश बुध कमजोर भएका कारणले छालासँग सम्बन्धित एलर्जीहरू, सामान्य घाउ खटिराका समस्याहरू,
यहाँहरूको सन्तानमा देखिन्छन्। वर्तमान समयमा चलिरहेका ग्रह गोचरतर्फ अगाडि बढौँ। अहिले वर्तमान समयमा के कस्तो ग्रह गोचर चलिरहेको छ भन्दा अहिले केतुको महादशा चलिरहेको छ 78 सालको मङ्सिर 24 गतेसम्म। केतु विद्यास्थानमा भएका र अलिकति अब बाल्य स्वभावै नि बाल्यकालमा चञ्चलता भइ नै रहन्छ। त्यसमा पनि अलिकति चकचकेपनहरू बच्चामा बढी देखिएको छ। यहाँले अहिले शिवजीको आराधना गर्नुहोला। बच्चा 5 वर्षसम्म त्यस्तो धेरै विशेष केही गर्नु पर्दैन, त्यस्तो नराम्रा खालका योगहरू देखिएका छैनन्। तर पनि अहिले वर्तमान समयमा चलिरहेका ग्रह गोचर अनुसार अहिले यहाँले शिवजीको पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। पढाइ लेखाइको कुरा गर्दा बाबुको पढाइ लेखाइ राम्रो हुनेछ। अलि ढिलो पढ्ने र जति मेहनत गराउँदा पनि अलिकति नम्बर कम आउने खालको योग जन्मकुण्डलीमा बनेको छ। तर अन्य पक्षहरू धेरै राम्रा छन्। बृहस्पतिदेखि पञ्चम स्थानको मालिक केन्द्रमा गएर बृहस्पतिकै घरमा गएर बसिरहेको छ। शनि आधुनिक शिक्षा त्यस्तै गरेर टेक्नोलोजीमा चाहिँ बाबुको इच्छा चाहना हुनेछ। पछि गएर चाहिँ टेक्नोलोजिकल क्षेत्रहरूलाई बाबुले लिएर अगाडि बढ्नेछन् र बाबुको जन्मकुण्डली राम्रो रहेको छ। अवश्य पनि रमेशजी यहाँको छोराको लागि भाग्य वृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य र दीर्घायु प्राप्तिका लागि यहाँले अहिले केवल शिवजीको आराधना गराउनुहोला। अन्य समग्र पक्ष राम्रो रहेको छ। हस्त एसएमएस गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी दर्शकबिन यहाँहरूले पनि आफ्ना सन्तानको बारेमा, सन्तानको भविष्य, शिक्षा, स्वास्थ्य के कस्ता छन्, स्वदेश तथा विदेशमा कहिले भाग्योदय होला, गरेको मेहनत, उन्नति, प्रगति कहिले फल्ला भन्ने यस्तो जिज्ञासा रहेको छ भने यहाँले पनि मुनलाइट टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रममा समावेश भएर आफ्ना जन्मकुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, यो एसएमएस पश्चात म पुनः यहाँहरूका बाँकी राशिफलको बारेमा जानकारी गराउँछु। अब 6वटा राशिफल हामीहरूसँग बाँकी नै थिए। अब बाँकी राशिफलको कुरा गर्दा तुला राशिमा पुगेको छु म। आज तुला राशिका व्यक्तिहरूलाई के कस्तो छ त दिन? तुला राशिका व्यक्तिहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। हातमा नयाँ कामको अवसर प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यो हातमा परेको कामलाई यहाँले आफ्नो जीवनमा भित्राउन भने कठिनाई वातावरणहरू आउन सक्छ। आफ्नो हातमा भएको, आफ्नो गोजीमा भएको धन सम्पत्ति केही कसैले मागेर होस् अथवा केही सरसापट्टिमा भए आफ्नो हातबाट आज धन सम्पत्ति जान सक्ने सम्भावना पनि रहेको छ भने साँझमा आज यहाँको परिवार, इष्टमित्र, साथी सङ्गीबाट केही नराम्रो विपत्तिको खबर आउन सक्ने सम्भावना पनि आजको राशिफलले सङ्केत गरिरहेका कारणले धैर्य रहनुहोला। त्यस्तै गरी वृश्चिक राशितर्फ अगाडि बढौँ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर बोलीचालीमा यहाँहरूले ख्याल गर्नुपर्ने दिन रहेको छ। यहाँहरूले बोलेका कारणले अरूको चित्त दुख्ला र यहाँहरूले बोलेको कुराले आज कसैले यहाँहरूमाथि नराम्रो धब्बा बोल्न सक्छन् र व्यवहार गर्न सक्छन्। बोलीचालीमा ख्याल गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन यात्रामा यहाँको लागि बाधा अवरोध छ। लामो र टाढाको यात्रा आजको दिन चयन नगर्नुहोला। यदि गरिसक्नु भएको छ भने यात्रा गर्दै हुनुहुन्छ र केही काम तयारी गरिसक्नु भएको छ भने नगरी नहुनेछ भने म राशिफलको अन्त्यमा यहाँलाई एउटा केही उपाय पनि बताउनेछु, त्यो उपाय गरेर गर्नुहोला। त्यस्तै गरी आफ्नो बोलीको कारणले मान सम्मान र प्रेस्टिजमा केही नराम्रो वातावरण सिर्जना हुन सक्छ। त्यसकारणले विशेष गरेर आजको दिन बोलीचालीमा ख्याल गर्नुहोला तपाईको वृश्चिक राशि छ भने। धनुराशि भएका व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ। आर्थिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले कार्यक्षेत्रहरूमा उन्नति प्रगतिका केही राम्रा कुराहरू पनि आउनेछन्। आफूभन्दा ठुला मानिसको प्रशंसाले गर्दा मन अत्यन्त प्रफुल्ल रहला। त्यस्तै गरी प्रेममा आज सफलताको वातावरण देखिन्छ। प्रेमी प्रेमिकाहरूका लागि भने आज राम्रो दिन छ। तपाईको धनुराशि छ भने आज प्रेमिकाले अथवा प्रेम गर्ने पुरुषले तपाईलाई केही राम्रो सङ्केत र माया ममता प्रकट गर्ने दिन पनि रहेका छ। त्यस्तै गरी शिक्षामा राम्रो दिन छ। जागिरी आदिमा सामान्य दिन रहला भने मन प्रसन्न र खुसी रहने खालको वातावरण रहेको छ। त्यस्तै गरी मकर राशि भएका व्यक्तिहरूको राशिफल के कस्तो छ त आज मकर राशि भएका व्यक्तिहरूको अगाडि बढौँ भन्दा मकर राशि भएका व्यक्तिहरूलाई काममा ढिला सुस्तीले गर्दा मनमा एक प्रकारको उतार चढाव र तनावको वातावरण सिर्जना हुन सक्ने दिन रहेको छ। कार्यक्षेत्र असफल भएका कारणले मनमा तनावग्रस्त वातावरण बन्न सक्छ। त्यसकारणले धैर्य गर्नुहोला। मकर राशिका व्यक्तिहरूले आजको दिन केही नयाँ कार्यको थालनी र लगानी विशेष गरेर नगर्नुहोला।
कोहीसँग भेटेर डिल गर्नुपर्ने वातावरण भयो भने आज त्यो पनि नगर्नु नै राम्रो हुनेछ। त्यस्तै गरी कुम्भ राशि भएका व्यक्तिहरूका लागि आजको दिन राम्रो छ। विशेष गरेर धार्मिक यात्रा र सामाजिक क्षेत्रका कार्यहरूमा आज समावेश भइने खालको दिनहरू रहेको छ। आफूभन्दा ठुला र सरकारी स्तरका उच्च कोटिका व्यक्तिहरूबाट आज केही मान सम्मान र पद प्रतिष्ठाहरू पनि प्राप्त हुन सक्ने खालको सङ्केत देखिएको छ। त्यसकारणले यहाँको कुम्भ राशिका व्यक्तिहरूका लागि आजको दिन राम्रो नै छ। मीन राशिको बारेमा कुरा गरौँ। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर सामान्यतामै व्यतीत हुनेछ। शिक्षा क्षेत्रको कामहरू केही गर्न शुभारम्भ गर्नु भए तापनि कामले खासै गतिमा प्राप्त नहुनाले मन खिन्न नै रहला। विशेष गरेर कसैले आम लगानी गर भनेर केही हौसला र प्रोत्साहन प्रदान गर्न सक्छन्, तर हौसिएर अरूका कुरामा जोसिएर लगानी अहिले नगर्नुहोला। यो आजको दिन तपाईँको लागि सामान्य रहेको छ। विशेष गरेर फलफुल व्यवसायीहरूका लागि भने मीन राशिका व्यक्तिहरूका लागि आजको दिन केही राम्रो छ। त्यस्तै गरी दुग्धजन्य व्यावसायिकहरूका लागि मीन राशि छ भने आजको दिन राम्रो नै देखिन्छ। दर्शक महानुभावहरू, विशेष गरेर आजको 12वटा राशिफलको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। के कस्तो राशिफल छ यहाँहरूले थाहा पाइसक्नुभयो। यदि आजको दिन यहाँहरूका लागि राम्रो छ भने राम्रो भइ नै हाल्यो, यहाँहरूलाई शुभकामना पनि छ। यदि नराम्रो छ भने ती व्यक्तिहरूले के गर्ने त? आजको दिन यात्रा चयन गरिसक्नुभयो, टिकट काटिसक्नुभयो भनेदेखि यहाँहरूले यात्रा शुभारम्भ गर्नु पूर्व कि भगवान गणेशको दर्शन गरेर अथवा यात्रा शुभारम्भ गर्दै हुनुहुन्छ, नयाँ कामहरू केही लगानीहरू गर्दै हुनुहुन्छ भने त्यतिखेर तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेन्द्रियुगम स्मरामि। यसरी भगवानको मन्त्र जप गरेर भगवानको मन्त्रलाई उच्चारण गर्दै यात्राहरू गर्नुहोला। केही काम शुभारम्भ नगरी नहुने अवस्थामा तपाईँले नित्य जागिरमा जाने, नित्य गरिरहेका कामहरू गर्न यो योग आदिको बारेमा नराम्रो फल लाग्दैन। यदि नयाँ शुभारम्भ गर्नको लागि भने आज नराम्रो भएका राशिफलका लागि यस्तो भगवानको यदि जसले चरण कमलको सम्झना गर्छ त्यस्ता व्यक्तिहरूका लागि अवरोध बाधा अर्चनहरू पनि शान्त भएर जान्छन्। यो यहाँहरूलाई जानकारी गराउँदै गर्दा यति बेला म पुनः कार्यक्रमको लगभग अन्तिम घडीमा आइपुग्न लागिसकेको छु। यतिखेर पुनः कोही दर्शक महानुभावहरूले आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्नको लागि एउटा एसएमएस पठाइसक्नु भएको छ। पुनः म उहाँको एसएमएस लिएर अगाडि बढ्न गइरहेको छु। यति बेला हामीहरूसँग हुन्छ काभ्रेबाट एसएमएस पठाउनु भएको छ। जन्ममिति लेख्नुहुन्छ उहाँले 2052 सालको जन्म रहेको छ, चैत्र महिनाको 30 गते भन्नुभएको छ। म उहाँको जन्मकुण्डली तयार गर्न गइरहेको छु। चैत्र महिनाको 30 गते 2052 सालमा यहाँ जन्मनु भएको छ। जन्म समय लेख्नु भएको छ 11:15 भन्नुभएको छ। 11:15 यहाँको जन्म समय रहेको छ। काभ्रे पलाञ्चोक यहाँले जन्म समय पठाउनु भएको छ भने यहाँको जन्म कुण्डली तयार भइसकेको छ। मकर राशिको जन्म कुण्डली तयार भएको छ भने मकर राशिको जन्म यहाँको जन्म हो। त्यस्तै गरी यहाँको जन्म कुण्डली के कस्तो छ त म यहाँले जिज्ञासा पनि राख्नु भएको छ। एउटा पढाइ लेखाइमा असफल भइरहेको छु, के गरी सफलता मिल्ला र पढाइ लेखाइमा पछि गएर मैले के क्षेत्र कामहरू गर्दा राम्रो हुन्छ भन्ने यहाँको जिज्ञासा रहेको छ। अवश्य पनि म यहाँको जिज्ञासालाई समाधान गर्ने नै छु। हामीहरूसँग एसएमएस गर्ने कृष्ण प्रसाद भनेर उहाँले नाम पठाउनु भएको छ। यहाँको जन्मकुण्डली अनुसार के छ त जन्मकुण्डलीमा योग र शिक्षामा बाधा हुने त्यस्ता खालका योगहरू छन् भने म बताउन गइरहेको छु। यहाँको मकर राशि छ, श्रवण नक्षत्र, खिखु खेखु श्रवण, यहाँको खोबाट जन्मकुण्डलीको नाम आएको छ भने मिथुन लग्नको मालिक यहाँको मिथुन लग्नको मालिक बुध हो। बुध गएर जन्मकुण्डलीदेखि एकादश स्थानमा रहिरहेको छ। विशेष गरेर जन्मकुण्डलीमा नवम भावको मालिक शनि गएर भाग्य स्थानको मालिक कर्मस्थानमा बस्यो भने एक प्रकारको शुभयोग निर्माण गर्ने पनि हाम्रो ज्योतिषशास्त्रले एउटा चाहिँ फलादेश गरेको छ।
भाग्यस्थानको मालिक केन्द्र त्रिकोणमा भयो भने आफ्नै मेहनत पुरुषार्थद्वारा भाग्य निर्माण गर्ने खालको योग पनि बन्नेछ भनेको छ। एउटा विद्याको लागि बाधा भन्नुभएको थियो, त्यो के कस्तो छ त त्यसका बारेमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। विद्यास्थान धिपोवा बुध गुरु सहित चेत्रिके वर्तमानो विद्याहीनो नरस्यात्। विद्यास्थानको मालिक यहाँको शुक्र छ, 12औं स्थानमा गएर बसेको छ। 12औं विद्यास्थानको मालिक 6औं 8औं र 12औं स्थानमा गयो भने विद्याहीन हुने। कस्तो विद्या? सर्टिफिकेटमा मात्रै विद्या, सर्टिफिकेट नहुने तर एउटा भावनात्मक ज्ञान र शास्त्रको ज्ञान, अन्य विविध विषय क्षेत्रहरूको ज्ञान प्रशस्त छ यहाँमा। सर्टिफिकेट लेभलको ज्ञानमा भने यहाँले +2 तिर पुग्दाखेरि यहाँले केही शिक्षाहरू ग्याप हुने, 1-2 वर्ष ग्याप हुने खालको वातावरण पनि बन्यो। पारिवारिक दृष्टिकोणले जन्मकुण्डली खासै त्यति धेरै राम्रो पनि होइन र मध्यम खालको रहेको छ। 4थ स्थानमा राहु, सवारी साधन वाहन आदि सुख, जग्गा जमिनको सुख यहाँको लागि अलिकति कम छ भने पारिवारिक स्थितिमा यहाँको बुवा अलिकति कडा स्वभावको हुनुहुन्छ। पितृस्थानमा सूर्य मङ्गल शनि केतु 4 प्रकारको विपरीत राजयोग पनि देखिएको छ। बुवा अलिकति कडा र एकोरो स्वभावको जन्मकुण्डलीमा देखिएको छ। जन्म लग्न कुण्डलीमा 8औं स्थानमा चन्द्रमा छ। यहाँलाई विशेष गरेर कफ प्रकृतिको रोग व्याधिले सताउँछ, विशेष गरेर ख्यास लाग्ने, चिसो अलि छिटो लाग्ने। त्यस्तै गरी यहाँलाई खोकीको समस्याहरू बढी लाग्छ, टन्सिलका समस्याहरू यहाँलाई अलि समस्या देखिन सक्छन् भने। त्यस्तै गरी जन्मकुण्डलीदेखि 12औं स्थानमा शुक्र छ। विलासिता, घुमफिर र तपाईँ शैक्षिक विचारधाराको मानिस हुनुहुन्छ। यदि तपाईँको शिक्षा +2 भन्दा माथि गयो भने राम्रो खालको शिक्षा पनि रहेको छ। धार्मिक व्यक्तित्व र सामाजिक व्यक्तित्व राम्रो हुने खालको जन्म कुण्डली देखिरहेको छ। वर्तमान समयमा चलिरहेका ग्रह गोचर र दशा अनुसार यहाँहरूको अहिले वर्तमान समयमा चलिरहेको दशा ग्रहको कुरा गर्दा राहु छ। राहुले गर्दा पनि यहाँलाई अलिकति हरेक क्षेत्रमा, विद्यामा मात्रै नभएर तपाईँले सोचिरहनु भएका काम कारजमा पनि अहिले बाधा अवरोध आइरहेको छ। यहाँले राहुको शान्ति सुस्ति गराउनु होला। ओम राम राहवे नमः मन्त्र जप गर्नु होला। हनुमानजीको सङ्कट मोचन हनुमान चालिसा पाठ गर्नुभयो भने पनि यहाँको जीवनमा प्राप्त भएका विघ्न बाधाहरू स्वतः नाश भएर जानेछन्। हस्त धन्यवाद। कृष्ण सर हुनुहुन्थ्यो, काभ्रेबाट जन्म टिपाउनु भएको थियो। दर्शक महानुभावहरू, लगभग हामीहरू आजको ज्योतिष विज्ञान कार्यक्रमको अन्तिम घडीमा प्राप्त भइसकेका छौँ। यहाँहरूले सधैँ हामीहरूलाई यही समयमा हेर्न सक्नुहुन्छ। मुनलाइट टेलिभिजन र आफ्ना ज्योतिष, वास्तुशास्त्र, सपना आदिका बारेमा पनि यहाँ जिज्ञासाहरू राख्न सक्नुहुन्छ भने परिवारको जन्मकुण्डलीको विश्लेषण गराउन सक्नुहुनेछ। अवश्य पनि कार्यक्रम कस्तो लाग्छ जानकारी गराउँदै रहनुहोला। पुनः यही समयमा हामीहरू कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। आजको दिन यहाँहरू सबैको दिन शुभ रहोस्। आज दिन यहाँको शुभ जन्मदिन परेको छ भने यहाँहरूलाई धेरै शुभकामना व्यक्त गर्दछौँ हामीहरू मुनलाइट टेलिभिजन परिवार। यहाँहरू सबैको दिन शुभ रहोस्। आजको दिन बिदा चाहन्छु। हस्त नमस्कार।